हेलो, आज चाहिँ म अब यसो बाटोतिर जाँदैछु, कहाँ पुग्छ थाहा होइन, यसो घुम्ने जानु लागेको छोटो लगाएर हेर्दै जाउँ कहाँ पुगिन्छ। अन रोड्स कुरा गर्दै जाने के कुरा दिमागमा केही कुरै आएन अरे। ब्रोगम भन्ने ब्रोगम क्यासल भन्ने ठाउँ म्यापमा यसो हेरेँ, अब जाँदाखेरि यसो रिभर साइड पर्दो रहेछ, रमाइलो हुन्छ जस्तो लागेर है मलाई चाहिँ। अनि उमेश दाइ यार, तपाईँ के हो क्या यसो आउने रेन्जर्स आउनु यसो भनेर भन्दैछ, आउने होइन यार। अनि रेनिस बाबु तिमी त यार के भन्नु र, हात एउटाको फेरि हात उ भएको क्या मेरो साथी रेनिसको, के अरे ओनियनको ऊ हुन्छ नि ग्रेभी चट्टला तरकारी बनाउनु भने, उसले चाहिँ चट्टला त्यसमा हात दुबाइदिएछ क्या, अनि अहिले सिक लिपमा छ हो दुई हप्ता आनन्द बसिरहेको छ। यता आइज भने आउँदिन खोइदोस् यार, रेस्टुरेन्टमा अहिले बोलाइदिएर फेरि भन्नु पाउँदैछ। अब अर्को छ सन्देश भन्ने छ, नमुना छ फेरि त्यो चाहिँ, मेरो बिदा भएको बेला उसको बिदा मिल्दैन, अनि उसको बिदा भएन चाहिँ मलाई बिदा लियो, सिक्ली भन्दै हो रे, सिक्ली भन्नलाई म 22 वर्ष पुगाएन, त्यो त 22 वर्ष कटिसकेको छ, त्यसलाई त पैसा आउँछ, मलाई त पैसा नै आउँदैन क्या सिक्ली भएर के काम। त्यही हो केटाहरू यस्तै छन्, केटाहरूले नै हेर्छन् भनेर जस्तो भने क्या, अब अरू त कोही छैन अरूलाई मेन्सन गर्नलाई, कसको कुराहरू के कुरा गरौँ के कुरा गरौँ भयो क्या मलाई, एकदम कन्टेन्टै आएन दिमागमा के भन्ने के भन्ने। जो पनि अब केटाहरू त हेर्छ नि भिडियो, केटाहरूलाई भयो नि यसो भनेरलाई केटाहरूलाई हेराए, म बसेको ठाउँमा चाहिँ यस्तो छ, चट्टडाएर फुल फलिरहन् होइन, फुल फुलिरहन् फलिरहन् होइन, अनि म हिँडिरहेको छु, तिमीहरू आएन यार यसो घुम्न आऊ क्या मलाई भेट्न आऊ, कति त्यहीँ मिडल्यान्डतिरै बस्छौ लन्डनतिरै बस्छौ यार, सहर सहर भनेर नकुद यहाँ, यसो कन्ट्री साइडतिर नि आएर बस्छ बस्छ यसो हेर। म बसेको ठाउँ चाहिँ यो अहिले कस्तो भन्ने, अब अहिले ऊ छ क्या त्यति डेभलप त छैन, खाना बस्न आवश्यकता पुरा गर्ने खालको त्यो हुन्छ नि मान्छेको निडहरू चाहिँ पुरा हुने खालको ऊ छ क्या ठाउँहरू चाहिँ, के अरे ठाउँमा चाहिँ पसलहरू यताउति सबै छ, तर त्यस्तो मान्छेको क्राउड त्यति छैन यहाँ, अनि त्यही भएर जस्ट लिमिटेड छ क्या पसलहरू यताउति, अब बर्मिङहाम लेस्टर अब उतातिर त एकदमै ठुल्ठुलो छ नि त पसलहरू, यताउति कम्युनिटी धेरै छ मान्छेहरूको, यहाँ अलिकति लिमिटेड छ, सानो छ टाउन। अनि यहाँ आएपछि चाहिँ मैले धेरै नेपाली मान्छे न इन्डियन मान्छे कोही भेटेको छैन क्या, एक्लै छु नेपाली, मैले चाहिँ म मात्र देखाएको छु भन्नु खोजेँ क्या, अहिलेसम्म कोही देखेकै छैन त्यहाँ टाउनमा चाहिँ, एउटा इन्डियन सप चाहिँ देखाएको थिएँ यहाँ, तर पनि इन्डियन सप इन्डियन रेस्टुरेन्ट देखाएको थिएँ फाइन डाइनिङ, अब त्यहाँ चाहिँ म छिर्या त छैन, गयो भने चाहिँ देखिन्छ होला, तर नन हट्टी भन्नु पर्दा एउटै देखाएको छैन आफ्नै आँखाले चाहिँ, छन् होला छैनन् होला होइन, अब काम गर्दा नि पुरै अङ्ग्रेजी हान्नुपर्छ यार, एक हप्ता त मलाई रह्यो यार अङ्ग्रेजीले धुर्केर आयो नि, अब उहाँ लेस्टरतिर बसे जस्तो अङ्ग्रेजी नै होइन रहेछ क्या यहाँको, अहिले अर्कै अब एउटा शब्दले नै यिनीहरूको 4-5 वटा शब्द भनिदिन्छ होइन, यहाँको अङ्ग्रेजी अलिकति स्कटिस एक्सेन्ट पनि भित्र छिरेको, यहाँको अङ्ग्रेजी पनि मिक्स भएको अलि फरक किसिमको क्या, अनि त्यही भएर अलिकति युज त भयो अहिले त अहिले सकिन्छ, जसमा राम्रोसँग बोल्न नसके पनि बोल्न त सक्छु नि, त्यस्तो कन्फिडेन्टली बोल्न नसके पनि बुझ्नु चाहिँ कष्टै हुन्छ, मलाई बुझ्नु गाह्रो थिएन। हामीले नेपालबाट आउँदाखेरि अङ्ग्रेजी भन्दा पनि यो अङ्ग्रेजी त जसलाई नि बोल्न आइहाल्छ नि यार, बच्चादेखि नै अङ्ग्रेजी सिकाइ हुन्छ यार, त्यो इङ्ग्लिस पढाइ हुन्छ होइन,
अङ्ग्रेजी बोल्न गाह्रो होइन क्या हामीलाई, के अङ्ग्रेजी गाह्रो होइन क्या हामी, अङ्ग्रेजी नआएको होइन, इङ्ग्लिस हामीलाई कस्तो भन्दाखेरि एक्सेन्टसँग खेल्न यहाँनिर आएपछि पो बोल्ला एक्सेन्ट थाहा हुन्छ नि त हामीलाई। जस्तै विदेशी नेपालीमा नेपालमा आएर उसले आफ्नै एक्सेन्टमा पो भन्न हुन्छ, त नेपाली शब्द नि उसले आफ्नै एक्सेन्टले भन्यो तपाईँलाई कस्तो हुन्छ होइन, यस्तै उसकै एक्सेन्ट निक्लिन्छ नि त। अब हामीले यहाँनिर आएर अङ्ग्रेजी बोल्दा नि हाम्रो नेपाली एक्सेन्ट निक्लिएर हुन्छ नि त, अनि हामीले चाहिँ जान्नुपर्ने एक्सेन्ट हो क्या। इङ्ग्लिस त फाटोफुटो बिस्तारै सिकिन्छ क्या, इङ्ग्लिस त्यति गाह्रो नै हुँदैन क्या खासै भन्नुपर्दा। उहाँ नेप यहाँनिर मान्छे एक वर्ष बस्यो भने आनन्दले सिक्छ, तर जतिसुकै अङ्ग्रेजी जाने पनि नेपालबाट यहाँ आउँदाखेरि एक महिना जति चाहिँ त्यो एक्सेन्टले लास्टै धुर्कै रहन्छ क्या, सिधै गरेकोमा गएर काम गर्ने हो भने चाहिँ। अब रेस्टुरेन्टतिर अर्डरै लिनु जानु पऱ्यो भने अब बुवा भनिदिन्छ यार, अब के भने के भने जस्तो लाग्छ। पहिला एक दिन मलाई कस्तो भयो भन्दाखेरि एउटा कस्टमर 25 टेबलमा बसेको थियो होइन, अहिलेसम्म रिमाइन्ड के सम्झिरहेको छु, अनि त्यहाँ एउटाले पानी प्यास लगाइरहेको रहेछ पुरै घाँटीमा ख्याप ख्याप के अरे घाँटी समात्दै थियो क्या उसलाई, एकदमै मर्न र भाग्नु भएको रहेछ पानीतिर के अरे त्यो ऊ भएर हिक्क हिक्क भएर। अनि त्यसको साथी चाहिँ अनि बारको काउन्टरमा आएर भन्यो ऊ असा, अनि मैले त्यहाँनिर गएर बारको उसलाई गर्दा अहिले गएर भने पानी दिएको भयो या पानी दिएको भन्नु भने उसले उसलाई पनि भन्नुभएको थियो ऊ असा बस्यो भने उसले बुझ्दै बुझेन, उसले वाटर अस एज सुन एज पोसिबल भनेको छ होइन। अर्को दाइले अनि बल्ल बुझेर अनि उसलाई लहर पानी दिएँ, 9 बजे चाहिँ अलिक समस्या चाहिँ पर्छ क्या, 5 बजीतिर सानोतिनो कुराहरूले ध्यान हुन्छ। अब म कहाँ आएँ भन्दाखेरि त्यो त थाहा छैन मलाई, जोसियो ठाउँमा म पहिले आएको छु तर यहाँ भन्दा उता चाहिँ म गएको छैन, ठाउँहरू चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ, मलाई एकदम पिसफुल ठाउँ मनपर्छ, धेरै क्राउड भएको मन पर्दैन, हिँड्दाखेरि एक्लै हिँड्दाखेरि अझ शान्ति न मतलब थोरै थोरै मान्छे देखियो भने खुसी पनि लाग्छ, अलिअलि मान्छे छन् जस्तो पनि लाग्छ, मान्छे छ्याप्पै नभएको होइन कि अलिअलि मान्छे चाहिँ चाहिन्छ मलाई यसो हेर्नलाई, तर मलाई मान्छे धेरै हिँडे ग्रुप चाहिँ म त्यो ठाउँमा पुग्दो रहेछु होइन। अब हुँदै गरौँ बाटोले कहाँ पुऱ्याउँछ, हाम्रो साथीहरू कराए बोकाहरू है ए विपुल कति कराएको हेर त ए भेडा हुन त यो त मोबाइल हातमा लिएर यत्तिकै अगाडि राखेर बोलेर हिँड्न त लास्ट गाह्रो हुने रहेछ नि यार, रतन कार्कीले कसरी म्यानेज गर्छ यार, उसले त यत्तिकै राखेर बोलेर आएको नै भइरहन्छ नि त, हेड्स अप टु यार ब्रो, सही हो गाह्रो हुने रहेछ, प्यासन चाहिन्छ त्यसको लागि, अब हामी जस्तो देखिन्छ जस्तो रमाइलो गर्नु देखि चाहिँ हामी मान्छे राखिरहनु बोलेर यस्तो गऱ्यो भने चाहिँ मलाई राम्रो देख्ने रहेछ अहिले, मान्छेहरू आउनु बित्तिकै मेरो यहाँ मुनि पुग्छ क्या, कन्फिडेन्सै छैन त्यतिको मान्छेको गाडी बोल्ने, हाँसेर खाने मलाई मान्छेहरू हाँस्यो भने चाहिँ कन्फिडेन्स लास्ट आउँछ क्या। यो आए ओहो यहाँ त फुटबल ग्राउन्ड रहेछ नि त, यत्रो दिन आएर बसेँ यहाँ किन न अब यार, मलाई त फुटबल खेल्ने त होइन यसो यहाँ अगाडि हिँड्छ मेरो क्यामेरा के भयो त्यो कुच्चेलाई जुम गरेर राम्रो हुँदो रहेछ त्यस्तो नराम्रो छैन, अन्त अङ्कल आउँदै हुन्छ अङ्कल चाहिँ के भन्नु दाइको होइन, चट्ट लगाएर Hi bro, you alright? Hi man. Yes, I told you, man. तर क्यों यार मो? मेरे कॉन्फिडेंस बढ़े से बनी मतलब था भाई क्या इले को इले था भाई क्या वाले? चट्टो बोलना सके अली आई ब्रो यू आर राइट यार मतलब ओह ये दिवाली चुप ही अली नहीं बाटा में इंदहरी
यति बोल्नु सिक्नु पऱ्यो यार केटाहरू, ल तिमीहरू पनि अब मोबाइल बोकेर भिडियो खेल्नु थाल है, अलिअलि कन्फिडेन्स बढ्ने रहेछ नि मलाई थाहा भयो। चट्टै यो साइड छोडेर अर्को साइड जानु छ, त्यो जाने चाहिँ कताबाट हो मलाई अलिक थाहा भएन क्या, जाने कहाँ होला भने जस्तै होइन। हाइवेको माथि मुनिपट्टि अनि यो गुफाभित्र छिरेँ म, मेरो आवाज थुप्रै इको आइरहेको छ, ओ यो यो भन्दाखेरि नि ओमा यो एउटा शब्द भन्दाखेरि दुइटा शब्द आएर अनि अर्को शब्द बोल्नु लागेको त्यो शब्द नै बिर्सिरहेको छु कि। सही सही, मलाई चाहिँ कहिले काहीँ यस्तो फिल हुन्छ नि होइन, मैले जे गरिरहेको छु जसो गरिरहेको छु एकदम खतरा सिचुएसनमा छु होइन, रमाइलो फिल हुन्छ कि, दुःख दुःख भइरहेको बेला लास्ट नै दुःख लाग्छ होइन, जिन्दगी नै यस्तो हुन्छ क्या, यस्तो जिन्दगी के जिन्दगी लाग्छ। अनि कहिले काहीँ रमाउँदाखेरि चाहिँ ओहो यार रमाउनु त सानो कुराले कस्तो रमाइरहेको हुन्छ क्या, अनि त्यो सानो कुराले रमाउँदाखेरि चाहिँ जुन दुःख त जसरी पनि भइरहेको हुन्छ नि यार, सानो कुराले रमाउनु सिक्यो भने त यार त्यो दुःखमा नि त रमाउनु सकिँदो रहेछ भन्ने फिल हुँदो रहेछ क्या, लास्ट चाहिँ खुसी लाग्छ क्या सानो सानो कुरामा पनि मलाई बेला बेला चाहिँ। अब म यसो यहाँ हेर्छु कता जाने, यतै जाने होला, त्यस्तै त्यस्तो लगाइरह। पहिलोचोटि मलाई चाहिँ जहाँ जान पनि कस्तो डर लाग्यो नि कि, अननोन फिल हुने, तर दोस्रोचोटि जाँदा चाहिँ फेरि यति कन्फिडेन्स आउँछ नि, वाक ओभर द ब्रिज भनेको छ, अब ब्रिज चाहिँ कुन हो यही होला सायद, डार्क सर्कल लास्ट बढेछ यार मेरो, राति सुत्नु पर्दैन तँलाई भनेर आफूले आफूले भन्नुपर्छ, सुतै केटो सुत, फेरि डार्क सर्कल आएर फेरि होइन हुन्छ, गोबर गोबर गुल्चीहरू पैसा भेटिन्छ भन्थ्यो, यहाँ त पैसा नि चलाउँदैन क्या मान्छेले, त्यति पैसा भेटेला भन्ने आश पनि छैन, मोबाइलबाटै कारोबार हुन्छ, कार्ड लिएर हिँड्छन्, अब त्यो कार्ड भेटायो नि के भयो, त्यही भएर यहाँ चाहिँ पैसा भेटाउने आशै छैन। नेपालतिर भइदियो बच्चाहरूलाई यार त्यो कसैले पैसा भेटायो भन्ने सुन्ने बित्तिकै हामी पनि पैसा खान्न जान्थ्यौँ कि बाटो बाटोतिर साथीहरू बुझेर, केटाहरूलाई फोन गरेर के कुरा गरौँ भनेर सोधौँ क्या है, भिडियो कल गरेर होइन चट्टलाएर, केटाहरू मलाई कन्टेन्ट चाहिरहेको छ म बाटोमा छु के कुरा गरौँ भनेर यसो सोध्नु पऱ्यो जस्तो है सोध्छु म। कन्टेन्ट खोज्नलाई यसो सुजनलाई फोन गरेँ, सुजनलाई फोन गरेँ, मामालाई जोइन गराएँ, कान्छा मामालाई, अनि चट्ट लाएर कुरा गरेँ, कुरामै व्यस्त भएँ, अनि बल्ल आधी घन्टापछि फेरि भिडियो बनाउनु सुरु गरेँ मैले होइन, किनभने दिन छोटो छ, धेरै कुरा गर्नु बाँकी छ, घुम्नु बाँकी छ, घर गएर यसो खाना खानु बाँकी छ, अनि गेम सेम खेल्नु पऱ्यो, यसो माइन्ड रिफ्रेसमेन्ट चाहियो होइन, अनि चट्टमा आइहाल्छु। अब त्यही हो कन्टेन्ट चाहिँ केही आएन, अब तिमीहरूकै नाम लिएर यसो सम्झाएको छु भनेर भन्छ ल सुजन, म चाहिँ अहिले हेरेँ चट्ट लाएर घुमिरहेको छ है, आइज भने त नि तँलाई मैले यसो घुम्न पाइन्छ। अनि मामा अब तपाईँलाई नि अब मैले युएसबाट यतै आउनु भने होइन, तपाईँ त्यतै बस्नुभयो, अब यता आउनु भए ल हेर्ने यस्तो घुम्न पाइन्थ्यो, आउनु भएन ठिकै छ, एक्लै घुमेर भयो भने म तपाईँहरूलाई फोटोसोटो पठाइहाल्छु नि, धेरै अब यो धेरै घुमिरह होइन, म चाहिँ यसरी बसिरहेको छु भनेर धेरै नसोच्नु, घुम्ने समय होला नि होइन। मैले पनि मामा त्यो एमाजोनको कुरा भएको थिएँ नि, ऊ त्यो डिभिडी देख्नु भयो, ऊ त्यो डिभिडीमा काम गर्थेँ क्या मैले, डिभिडी चाहिँ लास्टै नै गरेँ, दुई दिन काम गरेको, एक दिन काम गरेर मैले तिन दिन रेस्ट लिएँ, फेरि अर्कोचोटि काम गरेँ, त्यसपछि छोडिदिएँ कि, लास्टै गाह्रो भने यति गाह्रो हुने रहेछ र, मेरो डबल साइज पेड त सिङ्गल साइज भयो क्या दुई दिन काम गरेर, पार्सल आएको छ, स्क्यान गरेको छ, फालेको छ, फेरि आउँछ, छ घन्टा काम गरेपछि एक एक घन्टा आधी घन्टा ब्रेक दिँदो रहेछ, आधी घन्टा ब्रेकपछि त मैले जेसुकै पार्सल आओस् अगाडिबाट हेर्दैन हेरेको पछाडि सुत सुत फाल्थेँ क्या मैले, पार्लै जाओस् आफ्नो सामान होइन होइन, हुन त त्यहाँ गर्ने नै त्यही रहेछन् गर्न चाहिँ, तर अरूले नदेखे पनि हुन्थ्यो, झ्यामझै फाल्दिन्थ्यो क्या, यत्रो यत्रो ठुल्ठुलो टिभी आउ टिभीको उहाँ हुन्थ्यो होइन, साइकलको के के हुन्थ्यो, ए झ्या जुन आखाना हेरिकन अगाडि हेरेर पछाडि फुत्त फालिदिन्थेँ क्या, लास्टै गाह्रो त्यस्तो काम
गर्न सकेन अनि मैले चाहिँ एक वर्ष रेस्टुरेन्टमै काम गरेँ होइन केही नजाने मान्छे झट्ट लगाएर यहाँ आएर एक महिना जति मलाई काममा घुलमुल हुनै गाह्रो भयो बिस्तारै अनि हेर सिक्दै गरेँ खानाको टेस्ट केही थाहा थिएन म अब भेजिटेरियन मान्छे ननभेजको कुरा के अरे ननभेजको त्यो टेस्टहरू पनि कस्टमरलाई गएर यसो एक्सप्लेन गरिदिनुपर्छ होइन यसो त्यहाँ बनाएको ससहरू भयो भने यसो चाहेर अनि थाहा पाएँ बिस्तारै काम गरिसके सबै लगभग थाहा भयो क्या अनि काम गर्न एकदम इजी भयो सानो मिस्टेक त भइरहन्थ्यो नै त्यो त अब नेग्लेक्ट गर्नुपर्छ त्यस्ता कुराहरूलाई जे होस् काम गरियो कि सक्दिनँ जस्तो लाग्थ्यो कहिले काहीँ त आमै घर आएर यस्तो काम नै गर्छ यार भन्ने जस्तो लाग्थ्यो बरु नेपालै फर्कि जस्तो लाग्थ्यो जस्तो जस्तो एक वर्ष टिकियो यार एउटै ठाउँमा आएँ लास्टमा त क्लोज रे 5 बजी क्लोज क्या तर यसो मान्छे कोही आयो सोध्नुहुन्थ्यो खिर चाहिँ मन थियो होइन के मेरो कन्जुस मान्छे भन्नु होला नि कन्जुसै हो ठिकै छ बाहिरबाट देख्नु पाएको अहिले त्यो फोडिकन पाइहालेँ होइन पानी पनि परिरहेको यसो यस्तो बेला घुमाएर के छ होइन काम छैन यस्तो बेला घुमेर पानी चाहिँ झमझम पर्न लायो होइन मलाई लास्टै दिक्क लाग्छ यस्तो पानी पर्छ हिँड्ने कि पानी पर्छ यार म यो के आउनुभन्दा अगाडि पनि कसम होइन यो आइल्सको रिजल्ट लिन जाने बेला नि झमझम भिजेर रिजल्ट लिन गएको थिएँ भिजा लिन त बिहानै 5 बजीदेखि पानी परिरहेको थियो क्या 6 बजी गएर 7 बजी पुगेको थिएँ त्यो घर आउने मेला पुरै डुबेर आएको थिएँ क्या म के भन्नु पानीले त मलाई कहीँ भयो नि छोड्ने होइन नि कसमै भने अब यहाँ आएपछि त अनि हुन त मलाई युज बनाउनको लागि पानी परेको रहेछ भने मैले बुझेँ क्या पानी पराए परे गर्ने ओहो मलाई सातो जान्छ क्या मलाई यस्तरी पानी परेपछि न ओढ्नलाई केही छ मेरो मोबाइल पानी नपरोस् न भित्र पुसेको कति चाँडै के अरे कति चाँडै अरे कतिखेर यो पानी रोक्नु होला है ए भगवान् यो पानी रोकोस् न मलाई हरिवंशले भने याद आयो क्या मेरो त कोही छैन मेरो भन्ने यही मुसा हो बिरालो हो कोही छैन मेरो भने जस्तै के भन्नु यस्तो अवस्थामा हाँस्ने कि हाँस्थ्यौँ रुनुभन्दा त हाँस्दै सिक्छ नि होइन पानी रोकेला जस्तो लागेन होइन रोकेला जस्तो लागेन भन्दा पनि रोकिनु लायो अब होइन भगवान्ले मेरो ऊ के अरे के भन्छ मैले मागेको कुरा पुरा गरिदिनु भयो होइन तर म अलिकति भिजेँ होइन केही छैन तर म पुरै भिज्नबाट चाहिँ जान्थेँ त्यस्तो केही होइन अब भगवान्को लागि एकचोटि भजन गाइदिन्छु है म हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे कृष्ण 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 हरे हरे ल यति भन्दै मेरो भजन सकियो र पानी पनि रोकिनु लाग्यो लगभग होइन अब म हिँड्दैछु ओ वाउ त्यहाँ हेर्नु क्या स्माइल छ क्या लुक्स यतिको लुक्स मेरो भइदिनु नि यार पुग्थ्यो क्या मलाई कहीँ पानी लागेको छ कहीँ घाम छ होइन यस्तै हो जिन्दगी बाटोमा हिँड्दाखेरि कहिले घाम लाग्न सक्छ कहिले पानी पर्न सक्छ तर आफ्नो बाटो हिँडिरहनु पर्छ भाइ होइन कतै हिँड्दाखेरि गाडी आउला ठेस लाग्ला आफ्नो बाटो चलिरहनुपर्छ बाटोमा हिँड्दाखेरि पानीको सामना गर्नुपर्छ कहिले कहिले घामको सामना गर्नुपर्छ त्यस्तै हो क्या जिन्दगी म चाहिँ अब अलिकति मोटिभेसनतिर लाग्छ अँ त्यही हो अब म तपाईँहरूलाई इन्सपायर गर्छु एकछिन होइन गाइजलाई हेर्नु अलिक ब्लर आयो है अलिक यता जानु मेरो साथीहरू
तिमीहरूलाई म भेट्न धेरै त आउन सक्दिनँ, तर आएको समय केही भलभित्र जानेछु, तिमीहरूको एकछिन भिडियो खिच्छु म। आज मलाई एकदमै खुसी हुन मन छ साथीहरू, होइन त्योहरू म भेडा बाख्राहरूसँग नै आफ्नो कुरा व्यक्त गर्छु। के छ भेडाहरू, सन्चै छौ तिमीहरू? सायद तिमीहरू सन्चै छैन होला, होइन, तर सन्चै हुन सिक्नु। यो जुनी भेडाको लिएर आएको छ अर्को जुनी मानव हुन पनि सक्छौ, म यो जुनी मानवको जीवन लिएर आएको छु अर्को जुनी भेडा हुन सक्छु, केही छैन। तर जस्तो सुकै जिन्दगी लिएर आए पनि जिन्दगी जिउनु। तर भिडियो ब्लर भइदिएको यत्तिकै भने ज्ञान गुणका कुराहरू अलिकति भने, होइन, भेडाहरूले राम्रोसँग सुन्नुभयो, थ्याङ्क यू भेडाजीहरू। भेडाहरूले मलाई कस्तो राम्रोसँग हेरिरहन् क्या, कस्तो कहाँ आएछ यो, हामी जस्तो त देखिँदैन, हुन त हामी जस्तै देखिन्छ भनेर, ठिक, यो हामीभित्र यहाँभित्र हुनुपर्ने ऊ जन्तु यहाँ बाहिर चाहिँ कसरी पुग्यो, हामी पनि यहाँ बाहिर जान मिल्छ होला नि त, यो नि बाहिर आउने भयो भन्नाले होला, यो नि हामी जस्तै देखिन्छ। के छ सन्चै छौ तिमीहरू, भने यिनीहरूसँग कुराहरू यस्तो रमाइलो लाग्छ मलाई, यसो पागल चाहिँ नठान्नु ल, म पागल होइन, यसो रमाइलो गर्नु लागेलाई यसो रमाइलो गरौँ न, होइन, भागे आफ्नो साथी भनेर आएको त भागे नभएको भाइ, ठिकै छ एकछिन भ पनि म चाहिँ त्यही हो कि गाउनु चाहिँ एकदम मन लाग्छ, होइन, स्वरले साथ दिँदैन, स्वरभन्दा पहिला त लिरिक्सले नै साथ दिँदैन, अनि स्वर बिग्रिँदै जान्छ, अगाडि अगाडि आइरहेको छु, जानुपर्ने चाहिँ पछाडि छ, होइन, थाहा पाइ पाइ पनि म अगाडि अगाडि नै गइरहेको छु अहिले, होइन, एकछिनपछि घर फर्किन्छु म, पानी रोकेँ क्या, मेरो भगवान्ले चाहिँ कुरा पक्कै सुन्नुहुन्छ भने मलाई पुरै थाहा छ क्या, जे भएन ठ्याक्कै पुरा हुन्छ क्या, तर समय लाग्छ अलिकति, होइन, अहिले पुरै पानी परायो, म भिजेर अहिले यहाँनिर नै ज्वरो आएर बसिसक्थेँ, हजान सक्दिनँ थियो होला म पुरै पानी परेर, किनभने पानी परेपछि मलाई एकदम रिस उठ्छ, धेरै नै रिस उठ्छ, अति नै रिस उठ्छ, होइन, जोस जाँगरै हराउँछ, मेरो मुड चेन्ज हुन्छ, तर आज म कसम होइन पानी परेर पनि यसो रमाइरहेको छु, वाउ फ्यान्टास्टिक भनेर बुढाले भिडियो हाल्थ्यो एउटा टिकटकमा, होइन, नान हाल्ने बुढाले क्या, वाउ ए हाल्यो हाल्यो नान हाल्यो नान हाल्यो भन्थ्यो नि, हो त्यस्तै फिलिङ आएँ, ओहो यहाँ चाहिँ भिडै भिडा भिडै भिडा कस्तो यार, भिडै भिडामै छैन, चाहिँ कस्तो यहाँ पानीले भिजेर पनि होला, होइन, अलिकति गलिरहेको क्या अहिले, भिडियो यसरी उचालेर हिँड्नै गाह्रो हुने रहेछ, आँखा चाहिँ कति डार्क सर्कल आएको क्या मेरो, अहिले धेरै नै डार्क सर्कल आएछ, भेडा तिमीहरूले नै आफ्नो आफ्नो फोटो हेर्ने भयो, हेर है भेडाहरूसँग यसो सेल्फी हाल्ने क्या है, यसो यिनीहरूको टाइम लेस हुनुहोस् म भन्नु गाइछु, होइन, रमाइलो हुन्छ होला रुखको अगाडि बसेर, होइन, बस्ने ठाउँ पनि छ तर खोज्छ, होइन, दिनपछि मेरो बेस्टुसँग कुरा गरेँ, होइन, एकदम रमाइलो भयो क्या, फेरि बेस्टुको भन्नुहोला मै हो क्या मेरो बेस्टु, आज म खुसी साथ आफूसँगै कुरा गर्दैछु, होइन, फोटो खिच्दैछु म मेरो बेस्टुसँग, मेरो बेस्टु भने चाहिँ म मेरो मोबाइल, होइन, म चाहिँ खास एक्लै हुँदा कस्तो गर्छु भन्दाखेरि म दुईवटा म भन्छु क्या, होइन, एउटा मेरो दिमाग एउटा मेरो मन, अनि दिमागले के अरे मनले दिमागलाई भन्छु, होइन, अनि दिमागलाई त्यो दिमागले हेरेर सुन्छ हो होइन गलत सही होइन यसो बुझ्छ उसले पनि, अनि फेरि दिमागका गलत सही कुराहरू फेरि मनमा हाल्छु, होइन तैँले भनेको कुरा गलत हो यो चाहिँ कुरा तैँले गर्नुपर्छ यो कुरा सही भने फेरि मनले भन्छ, होइन, अनि फेरि म तेस्रो म पनि छु क्या, फेरि म यहाँ बाहिरी म हुन्छु नि जुन यो दुइटा त दिमाग र मन त मेरो भित्री कुरा भयो, होइन, अनि बाहिरी म छु फेरि अहिले बोलिरहेको म छु, होइन, अनि म चाहिँ सुनिरहन्छु क्या मजाले, आहा क्या रमाइलो छ है तिम्रोको कुरा भनेर सुनिरहन्छु, म चाहिँ अब घर फर्किनु लगाएँ, अब यहाँसम्म आएँ लास्ट बाटो जानै नमिल्ने रहेछ क्या, म चाहिँ हिँडेपछि कस्तो पाराले हिँड्छु भन्दाखेरि मतलबै छैन क्या,
जहाँ पुगिन्छ पुगिन्छ बाह्र लिन्छु अनि फेरि कहिलेकाहीँ चाहिँ फेरि घरै पुग्ने बाटो भेटिन्छ कहिलेकाहीँ फर्किनु पऱ्यो केही छैन हरेक कुराको ह्याप्पी एन्डिङ हुन्छ भन्ने छैन नि त कहिलेकाहीँ फिल्ममा लास्टमा गएर कानी नसकेर पाटो आउँछ नि त होइन रुवाएर छोडिदिन्छ अनि पछि गएर ह्याप्पी एन्डिङ त छोड्छ नि भरै छोड्छ नि त हो मेरो चाहिँ कानी त्यस्तै छ कि आधी आधी भर छोड्छ अनि खेर पछि गएर ह्याप्पी एन्डिङै हुन्छ क्या मलाई थाहा छ ल एउटा फोटो खिचौँ भने मान्छे भेटिनँ मलाई यहाँ रुखा अडाएर यसो फोटो खिचौँ क्या है सही सही लजिक लाउँछु फेरि मलाई